मर्निङ, गुड मर्निङ, नमस्ते, सुप्रभात, अनि टासी दिले सबैलाई नमस्कार छ। आज तपाईँहरूलाई म यो जम्बाला कुबेरको देउताबाट सुरु गरिरहेको छु र यो कुबेरको देउता जस जसले पनि हेर्छ उहाँ सबैजनालाई फलिफाप होस् र फलिफाप भएर एकदम राम्रो भएरै जाओस्। अनि सबैलाई त्यही भन्न चाहन्छु कि आज म तपाईँलाई दुईवटा थाङ्काको काम गरेको देखाउन चाहन्छु र तपाईँले हेर्दै जानुहोस्। अनि तपाईँहरूलाई म यहाँ सबैलाई वेजर ब्लगमा आइदिनु भएकोमा एकदम सबैलाई थ्याङ्क यू भनिदिन्छु र अनि सब्सक्राइब गरिदिनु होला है, किनभने अब म नयाँ नयाँ दामी दामी ल्याउँदै आउँछु है, तर दामी तपाईँहरूलाई लाग्ने उयोहरू भिडियोहरू राम्रो लिएर आउँछु र यो काम गर्दै गरेको केही एउटा सानो पार्ट देखाउँ सब्जीको तपाईँहरूलाई। र आज म यो कुबेर भन्छ धनको देउता कुबेरको नक्सा बनाउँदैछु। यो कुबेरको नक्सा चाहिँ तपाईँको झन्डै 10 दिन जस्तो लाग्छ, यो तपाईँलाई अहिले आज मात्रै देखाएको 10 दिन जस्तो लाग्छ र म काम गरेको तपाईँलाई देखाउँछु है। अनि यो जम्बाला चाहिँ तपाईँको अलिक 3-4 दिन भइसकेको हो कलर गरेर, र यसमा चाहिँ यो चाहिँ बुद्धिज्ममा पनि चलाउँछ अनि हिन्दुज्ममा पनि चलाउँछ, धनको देउता है कुबेर तपाईँले सुनेकै हो। यो कुबेर देउता चाहिँ तपाईँको धनको देउता, घरमा धनको देउतालाई पूजाहरू गऱ्यो भने एकदम धनहरू आउँछ भन्ने विश्वास गर्छौँ होइन, यसलाई चाहिँ कुबेर भन्छ। अनि भोटियामा चाहिँ यसलाई चाहिँ जम्बाला भन्छ होइन, अनि त्यसले गर्दा तपाईँको यो चाहिँ अब यस्तो 10 दिन जस्तो लाग्छ, म तपाईँलाई यो काम गर्दै देखाउँदै जान्छु नि अनि कति कति दिनमा सक्दैछ भनेर है तपाईँलाई म देखाउँदै जान्छु। यो अब तपाईँलाई स्केच गर्दै गरेको देखाएको त्यसै देखाएको अब है, यसरी काम गरिन्छ। अन्त यो तपाईँको अब day 2, day 3, day 4, day 5, day 6 भइसक्यो, day 7 पनि भइसक्यो र तपाईँलाई यो अब day 7, 8 अब केही 1-2 दिनमा सकिन्छ तपाईँलाई, म डे बाई डे देखाउँदैछु तपाईँलाई। यो चाहिँ अब एकैखेपमा सकेको होइन र यो day 7 को काम हो, day 7 को हिजो अघि देखाएको day 5, day 4, day 5, day 6 देखाएको अब यो चाहिँ तपाईँको day 7 जस्तो भयो, अब 7 दिन भयो भन्न चाहले, 7 दिनमा तपाईँको अब त्यही हो अब सक्न आँटेको छ भनौँ। यो चाहिँ फोटोमा अलिक बाङ्गो बाङ्गो देखेको, यो बाङ्गो चाहिँ छैन, यो क्यामेराले गर्दा बाङ्गो देखेको, सिधै छ है, त्यस्तो देख्छ क्यामेराले कस्तो देख्छ देख्छ है, त्यस्तो देखि पाठा हुन्छ। धेरै छ अब सक्नु आँट्यो, आज चाहिँ अघि भने जस्तो 80% चाहिँ सक्यो, अब गर्दै जाने हो होइन, गर्दै गर्दै जाने गर्दै जाने। यो आर्ट्स तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नुहोस् है, राम्रो राम्रो है, राम्रो नराम्रो नराम्रो है, नराम्रो त के हुन्थ्यो होला, अब त्यो तपाईँलाई केही सोध्नु छ भने सोद्धा हुन्छ थाङ्काको बारेमा। अब भोलि फिनिसिङ गर्दै ल्याउँछौँ है, त्यस्तै छ अब। ओ आज कम्प्लिट भयो है यो काम, अब कम्प्लिट भयो, अब यो चाहिँ हामीले काम कम्प्लिट भएर आज चाहिँ फिनिसिङ भयो, आज कम्प्लिट भयो दामी, अब कम्प्लिट भयो। अब यो तपाईँलाई म सकेर बिस्तार बिस्तार तपाईँलाई अब सकेको फिनिसिङ देखाउँदैछु, सकेर म लास्टमा तपाईँलाई देखाउने छु। र आजको काम चाहिँ यो झन्डै 8-9-10 दिन भनौँ है त्यति लाग्यो, एउटा कामको 10 दिन जस्तो लाग्छ र अब चाहिँ कम्प्लिट भयो। अब फाइनली अब हाम्रो सक्यो है सक्यो, र तपाईँले हेर्नुहोस् धनको देउता कुबेर अनि जम्बाला हाम्रो सबै हिन्दू बुद्धि सबैले मान्छ र यो चाहिँ धनको देउता भनेर बुझिन्छ र यसलाई पूजा गर्नाले
उहाँलाई पूजा गर्नाले धनको बरसात हुन्छ अरे अनि यसरी विश्वास गर्छौँ र हामीले अब बनाइसक्यौँ आज यसलाई यसलाई फ्रेम लगाउँदा पनि हुन्छ बाहिरबाट लुगा सिलाउँदा पनि हुन्छ र फेरि नेक्स्ट हामी तपाईँलाई देखाउने नै छौँ आजको लागि यतिमै सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गऱ्यो भने चाहिँ तपाईँलाई मेरो भिडियो फर्स्टमै आइहाल्छ तपाईँकोमा ल बाई नेक्स्ट ब्लगको लागि फेरि हामी भेट्नेछौँ।